नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी सरकार गठन भएको झन्डै आज 8 दिन भइसकेको छ। पुस 10 गते नयाँ प्रधानमन्त्रीको रूपमा संविधानको धारा 76 को 2 बमोजिम प्रचण्डले 169 जनाको समर्थन सहित राष्ट्रपति कहाँ चाहिँ दाबी प्रस्तुत गर्नुभयो र उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गरियो र त्यही अनुरूप उहाँले संविधानको धारा 76 को 4 बमोजिम 30 दिनभित्र अब 30 दिनभित्र उहाँले माघ 9 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने अवस्था छ भनिन्छ। उहाँका ज्योतिषीले भने अनुरूप उहाँलाई 27 गते भन्दा अगाडि नै लिनुपर्ने बाध्यता देखिएको छ, किनभने 27 गतेपछि उहाँको ग्रह दशा त्यति ठिकठाक नदेखिएको धेरैले बताउन थालेका छन्। खास गरी ज्योतिषी अङ्कगणितमा यतिखेर पछिल्लो समय उहाँका क्रियाकलाप, प्रचण्डको क्रियाकलाप, खास गरी उहाँ भौतिकवादलाई विश्वास गर्ने कम्युनिस्टहरू अब आध्यात्मवादलाई विश्वास गर्दा यो किसिमको चाहिँ ज्योतिषी शास्त्रमा उहाँ पनि विश्वास गर्नुभएको छ। खास गरी प्रधानमन्त्री नियुक्ति भएसँगै बालुवाटार सर्ने विषय, सायद जुराउने विषय, दाउरा सुरुवाल लाउने विषय, यी सबै ज्योतिषीमा उहाँ डिपेन्ड हुनुभएको छ र उहाँले आज पत्र पठाउँदै संसद सचिवालयलाई पत्र पठाउनु भएको छ। म 26 गते पुस 26 गते संसदमा विश्वासको मत लिन चाहन्छु, अर्थात् म फ्लोर टेस्ट गर्न चाहन्छु भनेर उहाँले आज पत्राचार गर्नुभएको छ। यो पत्रसँगै अब प्रचण्डको कुर्सी रहन्छ या रहन्न 26 गते तयार हुनेछ। यसका निम्ति केही अङ्कगणित छन् जसलाई हामी आज क्याल्कुलेसन गर्नेछौँ कि प्रचण्ड किन यति धेरै हतार गर्नुभयो र उहाँ अहिले पनि ढुक्क हुने अवस्थामा हुनुहुन्न। कुनै पनि हालतमा यो सरकार ढल्न सक्ने अवस्था संसदमा देखिन सक्ने अङ्कगणित आज तपाईहरूलाई हामी बताउनेछौँ। विशेषतः यतिखेर प्रचण्डका निम्ति पार्टीभित्रको विषय पनि एउटा छ, त पार्टीभन्दा बाहिर अन्तर्पार्टी र आन्तरिक पार्टी विषयलाई यतिखेर म्यानेज गर्नुपर्ने छ। यो सबैको जग यतिखेर रापरपा र राजेन्द्र लिङ्गदेन र रवि लामिछानेको हातमा छ। यदि 2074 को बदला लिन चाहे, जुन चाहिँ 74 पछि चाहिँ 77 मा चाहिँ पुस 5 गते पछि संसद विघटन हुँदा प्रचण्डले खेलेको रोलको बदला लिने सही समय कसैलाई छ भने त्यो ओलीलाई छ। ओलीले मात्र 10 जना आफ्ना सांसद अनुपस्थित गराए प्रचण्डको कुर्सी जानेछ। कारण बताउनेछौँ हामी तपाईलाई एकैछिनपछि यी विषयमा बताउनेछौँ। बदला लिने सही समय केपी शर्मा ओलीका निम्ति यही मौका हो यदि चाहनु भयो भने। तर राजनीतिमा त्यति बेइमानी र धोकाधडी नहोला आशा गरौँ, तर राजनीतिमा जे पनि हुन सक्छ। अर्को विषय, देशी विदेशी शक्तिले कुनै 10 जना सांसदलाई लुकाई छिपाई कहीँ गएर लुकाइदियो भने त्यो पनि अवस्थामा प्रचण्डको सरकार ढल्नेछ, विश्वासको मत प्राप्त गर्न सक्ने छैन। यो अङ्कगणित एकैछिनमा बताउँछौँ हामी कसरी सम्भव हुन्छ यो विषय। यदि यस्तो परिस्थितिमा प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नुभयो भने उहाँले सबैलाई शक्ति ब्यालेन्समा लिखित एग्रिमेन्ट गर्नुपर्ने छ। मौखिक एग्रिमेन्ट मान्ने पक्षमा दलहरू छैनन्। तसर्थ पनि उहाँले प्रदेशको मुख्यमन्त्री र राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, त्यसै गरी राजकीय पदमा सबैलाई भागबण्डा र मन्त्रीहरूको टुङ्गो यथाशक्य चाँडो ओली र प्रचण्ड मिलेर भागबण्डा मिलाउनु पर्नेछ। 7 दल 3 सांसद र त्यसमा पनि अर्को दल थपिएको छ, जुन दललाई चाहिँ यतिखेर आम जनता पार्टी अर्थात् भारतको जस्तो आम आदमी पार्टी जस्तो प्रभु शाहले बनाएका छन्। उहाँसँग 2 जना सांसद छन्, किरण शाह र प्रभु शाह, र अमरेश कुमार अहिले पनि स्वतन्त्र हुनुहुन्छ। र अर्को स्वतन्त्र चाहिँ यतिखेर नागरिक उन्मुक्ति पार्टीमा उहाँको बुवा लालवीर चौधरी चाहिँ यतिखेर नागरिक उन्मुक्तिमा गइसकेको अवस्था छ। नागरिकसँग अब 3 होइन 4 जना सांसद देखिएका छन्। अब संसदीय अङ्कगणितमा प्रचण्डका निम्ति ज्योतिषी भविष्यवाणीले अब फाइदा गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी छ, किनभने काम गर्न उहाँका निम्ति चुनौतीपूर्ण छ। उहाँको जग अहिले पनि ओली, रवि र राजेन्द्र लिङ्गदेनको हातमा छ। भागबण्डा मिलाउनु पर्नेछ, सबैलाई थामथुम पार्नु पर्नेछ, चेक एन्ड ब्यालेन्स शक्तिलाई चाहिँ सबैलाई बराबरी मिलाएर राख्नुपर्नेछ। यो अवस्थामा प्रचण्डका निम्ति यो फ्लोर टेस्ट मैले देखिरहेको अवस्थामा हार्ड हुने देखिन्छ। पूर्ण उहाँमा विश्वास देखिने छैन। समर्थन गर्नु र विश्वासको मत लिनुमा फरक विषय हो। समर्थन गरिदिँदा बनिहाल्यो, अब फ्लोर टेस्ट गर्दा सबैले मतदान गर्नुपर्नेछ। यदि मतदान गरिएको अवस्थामा 138 पुर्याउनु पर्नेछ। 38 अङ्कगणितीय हिसाब हेर्दाखेरि मैले अलिकति आकलन गर्न सकिरहेको छैन कि कहीँ कतै यो देशमा परिस्थिति आयो भने संविधानको धारा 76 को 3 मा जानेछ र कांग्रेसको नेतृत्वमा सरकार बन्नेछ। 6 अन्तर्गत उनले टेस्ट गर्नुपर्नेछ फ्लोर।
टेस्टमा पास नभएपछि 7औंमा जानेछ र यो देशमा मध्यावधि हुने सम्भावना ओलीले बताए अनुरूप नै यो देशमा केपी शर्मा ओलीको डिजाइनमा यो देशमा मध्यावधि हुने सम्भावना प्रबल देखिएको छ। अब संसदीय अङ्कगणितमा जाउँ। संसदीय अङ्कगणितमा अहिलेको लार्जेस्ट पार्टी अपोजिसनमा छ, उसँग खास गरी तराई मधेस लोकतान्त्रिक जो छ, खास गरी लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुर पछाडि हुनुहुन्छ। त्यसै गरी उहाँसँग अहिलेको परिस्थितिमा एकीकृत समाजवादी पार्टी विपक्षमा देखिएको छ, उसले निर्णय गर्न सकेको छैन। सम्भवतः लाग्छ 26 गते भन्दा पहिले प्रचण्डले मनाउन सक्यो भने योभन्दा कम्फर्टेबल माधव नेपाललाई मनाउनु जति हाई सन्चो प्रचण्डका निम्ति हुने छैन। तसर्थ पनि माधव नेपाललाई कुनै पनि हालतमा मनाउनका निम्ति प्रचण्ड लागिरहनु भएको छ। अब गरौँ संसदीय अङ्कगणित। 275 जना सांसद मध्ये 138 ल्याउनु पर्नेछ। अहिले प्रचण्डका निम्ति प्राप्त गरेको 169 मतमध्ये के कन्डिसनमा उहाँको कुर्सी जान सक्छ हेरौँ। अब हामीसँग यो खास गरी जो तपाईलाई चाहिँ अलिकति ग्राफिकल्ली देखाउन सकेको भए अझ बेटर हुन्थ्यो, तर त्यो सकेन। खै ठिक छ, अब कुरा गरौँ। यो अवस्थामा चाहिँ हामी एकैछिनपछि संवाद गर्नेछौँ, किनभने यतिखेर रिपोर्टको पालो भएछ। रिपोर्टपछि संसदीय अङ्कगणित यो हुन सक्छ भन्न सक्छौँ, किनभने एमाले 78, माओवादी 32, 110, राष्ट्रिय स्वतन्त्र पार्टी 20, 130, 6 जना चाहिँ जनमत अहिले सरकारमा सहभागी भएको 136। अझै उहाँलाई 2 सिट चाहिन्छ। 2 सिटका निम्ति कसलाई मनाउनु होला त्यो भने हेर्नुभयो, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन्छ जस्तो अहिलेको अवस्थामा देखेको छैन। रेशम चौधरीको रिहाई बिना यो सम्भव देखिँदैन। तसर्थ नागरिक उन्मुक्ति पार्टीको 4- हुने देखिन्छ, किनभने उनले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दाबी गरेको छ। यो दुईटा माग यथावस्थामा सम्भव देखिँदैन। तसर्थ पनि परिस्थिति बन्यो भने बाहेक अन्य अवस्थामा यो सम्भावना देखिन्न। हेर्न बाँकी छ। यो मत पायो भने इजिली उहाँले पाउनुहुन्छ। अर्को अवस्थामा आम जनता पार्टी प्रभु शाहको 2 जना सांसद जो हुनुहुन्छ, प्रभु शाह र उहाँसँग किरण शाह, यो दुईटाले दियो भने 138 पुग्छ। तर 138 मा कहीँ कतै 2-4 जना सांसद तल माथि भो त गयो सरकार। यो अवस्थामा रापरपाको चाहिँ एजेन्डासँग अब रापरपाले मतदान गरे पनि राष्ट्रपतिमा मतदान गर्छ गर्दैन, उसले अहिले प्रदेशको मुख्यमन्त्री नपाए भने फ्लोर टेस्ट गर्दा मत नदिने सम्भावना देखिएको छ। उसले मागेको 2टा माग, एउटा 27 गतेको विधा र अर्को उसले मागेको आफ्नो एजेन्डाहरू जुन छ, खास गरी उसले चाहिँ आफ्नो एजेन्डालाई सम्बोधन गर्नुपर्ने सुशासनको पक्षमा अन्य सवालमा चाहिँ उसले जुन भनिरहेको छ 2047 पछिका सबै भ्रष्टाचारका मुद्दा र ठुला नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने, यो 2टा माग पुरा नभए यदि रापरपाले फ्लोर टेस्टमा मत दियो भने रापरपा जस्तो पतित कोही देखिने छैन। यी 2टा विषय उसले शर्त राखेको छ। हेर्न बाँकी छ। बडो अङ्कगणित रूपमा यो गेम खतरा देखिनेवाला छ। म्याच फिक्सिङ भयो त प्रचण्डको कुर्सी गयो। यो अवस्थामा चाहिँ जसपाले उपराष्ट्रपति मागेको छ, माओवादी उपराष्ट्रपतिमा बार्गेनिङ मिलेको छ। अब बार्गेनिङ भनेको लिखित एग्रिमेन्ट नगरे उपेन्द्र यादवले मत नदिए 13-14 तपाईँको रापरपा, 27 त्यसै गरी चाहिँ 4 वटा सांसद यतिखेर चाहिँ नागरिक उन्मुक्ति पार्टीको पोल्टोमा छ। त 31 वटा सांसदले मत नदिए प्रचण्डको कुर्सी हल्लिनेवाला छ। हेर्नु होला, यो अवस्थामा राजनीतिमा जे पनि हुन सक्छ। यो देशमा रातारात फेलबदल हुन्छ। त प्रचण्डका निम्ति 26 गते डु एन्ड डाई, उहाँको कुर्सी जान पनि सक्छ। यो सही टाइम हो कि ओलीले बदला लिने या सहयोग गर्ने। यिनै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। 7वटा दल र 3 स्वतन्त्र सांसदको समर्थनमा सत्तारोहण गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धरातल नै धर्मराउने खतरा बढेको छ। साना दलले बढाउँदै लगेको दबाव र मागका कारण मन्त्रीमण्डल विस्तार गर्न समेत नसकेका उनले कम विवादित विषयमा कदम बढाएका छन्। यसैको परिणाम प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त राष्ट्रिय सभा सदस्यको निर्वाचनको प्रक्रिया अघि बढाउन निर्वाचन आयोगका पदाधिकारीसँग आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार भएको छलफलमा संविधान र कानुनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त 1 स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई आग्रह गरेको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले बताए। त्यस्तै दलहरूमा देखिएको किचलो र त्यसले पार्न सक्ने प्रभावले चिन्तित देखिएका उनले विश्वासको मत लिने तयारी समेत थालेका छन्। आफूलाई समर्थन गरेकाहरूको भर नभएकोले राष्ट्रपति र सभामुख टुङ्गो नलाग्दै विश्वासको मत लिने यसअघिको विश्लेषण अनुसार उनले दुवै काम सँगै अघि बढाएका हुन्। एकातर्फ माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि सत्ता सहकार्यमा ल्याउन वार्ता जारी राख्ने र विश्वासको मत लिएपछि दबाब दिन सकिने अवस्था सिर्जना हुने भएपछि प्रचण्डले यो बाटो अघि सारेका छन्। फलत सप्तरङ्गी सहभागी गठबन्धन र उनीहरूका मागमा देखिएका विविधताका कारण पनि प्रचण्डलाई सबैलाई मिलाएर लान सकस हुने यसअघिकै विश्लेषण चरितार्थ हुने अवस्था देखिएको छ, जहाँ
प्रचण्डको मुख्य खम्बा बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कहिलेसम्म मिलन हुन्छ भन्नेमै प्रश्न छ। गणितको बारेमा त स्वाभाविक छलफल भइहाल्छ, गणितको बारेमा छलफलै हुँदैन भनेर मैले गणितलाई अस्वीकार गर्न सक्दिनँ। मैले भने त्यसैको बेसभित्र बसेर सहमतिमा हामी छलफल गर्छौँ। सहमतिमा चल्छ, किन उहाँ त एक्लै नेता होइन नि त, 5-7 दलको चाहिँ संयन्त्र छ नि त। तर राइट ट्र्याक, गलत छलफल हुँदैन, त्यहाँ सही छलफल मात्रै हुन्छ, मुलुक बनाउने छलफल मात्रै हुन्छ। वर्तमान गठबन्धनमा व्यवस्था विरोधीदेखि यो व्यवस्थाका हिमायती ठान्ने तथा यी दुवैलाई गाली गरेर उदाएकाहरू समेत समेटिएका छन्, जसमा प्रदेश नै नमान्ने बताउने राप्रपाले बागमतीको मुख्यमन्त्री मागेको छ भने पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउन सत्ता घटकलाई फकाएको छ। तर प्रधानमन्त्री प्रचण्डलाई यो कुरा समेत मन परेको छैन। अर्कातर्फ केन्द्रको भागभण्डा प्रदेश सरकारलाई समेत हेरेर गर्नुपर्ने अवस्थामा गठबन्धनका मुख्य नेताहरू छन्। यसैको परिणाम सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाका आरोपी रेशम चौधरी लगायत पक्राउ परेका नेता तथा कार्यकर्ताको रिहाई नभएसम्म कसैलाई सरकार बनाउन सहयोग नगर्ने र सरकारमा समेत सहभागी नहुने अडान अघि सारेको छ। यही भागभण्डा नमिल्दा अन्य प्रदेशमा पनि गन्जागोल छ। यता मन्त्री भइसकेकाहरूले नै जिम्मेवारी पाएका छैनन् भने पाएकाहरू समेत मर्यादाक्रम नमिलेको भनेर असन्तुष्टि व्यक्त गरिरहेका छन्, जसमा माओवादी केन्द्रबाट मन्त्री बनेका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको वरियता विवाद मिलाउनु नै दाहालका लागि समस्या भइरहेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले नारायण काजीलाई प्रधानमन्त्री पछिको पहिलो वरियता दिने बाचा दिएकोले समस्या भए पनि मिलाएर जाने माओवादी केन्द्रका नेता हरिबोल गजुरेल बताउँछन्। त्यति मात्र नभई राष्ट्रपतिलाई लिखित पत्र लेखेका दलहरूले मन्त्रीमण्डलमा असन्तुष्टि रहे पनि विश्वासकै मत नदिन नैतिकताले नै नदिने उनको दाबी छ। हतारमा हुँदा चाहिँ के भने होइन, यो स्थिति सिर्जना भयो भन्नुपर्ने हतारमा क्या होइन, राम्रो गृह कार्य गर्न नपाइकन होइन सहकार्य गर्नु परेको स्थिति, हतारको काम लतार भयो यसको अर्थ। हिजोका तिक्तताहरू पनि नमेटिएको स्थिति, त्यहाँ चाहिँ तुसहरू रहिरहेको स्थितिले गर्दा मलाई चाहिँ यस्तो भएको हो। अब यो मलाई चाहिँ अब सरकारले विश्वासमत प्राप्त गर्छ होइन, 169 यसको पक्षमा छ, चाहिने 138 हो। सबैको प्राप्त हुन्छ विश्वास हुन्छ किन को सरकारमा आउँछ आउँदैन त्यो भोलि कुरो हो होइन, तर विश्वासको मतलब फेरि ती पार्टीहरूको नैतिक दायित्व पनि त हो नि त। साना दलहरू आफूले चाहेको नपाए छोडेर जाने घुर्की लगाइरहेका छन् भने उनीहरूका माग पूरा गरे आफ्नै नेता व्यवस्थापन गाह्रो पर्ने अवस्थामा ठुला दलहरू छन्। फलत यो रस्साकसी बुझेका ओलीले मन्त्री परिषद विस्तारको काम अझै 10-15 दिन लाग्न सक्ने सङ्केत नै गरिसकेका छन्। उनको यो सङ्केतले भागभण्डा मिलाउन उनीहरूका लागि कति समय लाग्न सक्छ भन्ने पनि प्रश्न भएको छ, जुन एकैचोटि मिलाउन नसकिने बुझेकै कारण प्रधानमन्त्री प्रचण्डले पनि एकपछि अर्को समस्या क्रमशः सुझाउने र आफू अनुकूल वातावरण निर्माणको प्रयासमा लागेका हुन्। तर त्यो पनि त्यति सहज भने देखिएको छैन। यो हो टेलिभिजनका लागि दर्शकबिन, प्रचण्डको कुर्सीको अग्नि परीक्षा सुरु हुँदैछ पौष 26 गते। मैले योभन्दा पृष्ठभूमिमा पनि बताइसकेँ कि संसदीय रूपमा चाहिँ तपाईँहरूलाई थाहा छ यो देशमा सबै कुरा हुन्छ, सुडा सुन्दरी प्राणुदेखि लिएर किनबेच सबै हुन्छ। यहाँ यो परिस्थिति हामीले देखेका छौँ, भारतमा पनि भएको देखिन्छ, नेपालमा नहुने कुरै छैन। अब यहाँनिर सबैको ध्यान भनेको शक्ति बाँडफाँड हेर्नुहोस्, यो ब्यालेन्स गर्न ओली र प्रचण्डलाई चाहिँ म्यानेज गर्नुपर्नेछ। र अर्को कुरा, यतिखेर ओलीका निम्ति चाहिँ 2077 को चाहिँ बदला लिने एउटा मौका पनि हो। यदि सरकार ढालिदियो भने मध्यावधिमा उहाँले भनेकै शब्दलाई लिने हो, देशलाई मध्यावधि लगेर जाने। तर त्यो अहिले नै यति गर्दा हतारो हुनसक्छ। परिस्थिति जेसुकै भने पनि मेरो शुभेच्छा छ यो सरकार 5 वर्ष जाओस्। तर नेपालको राजनीतिमा हेर्नुहोस्, गोरु ब्याउँछ हेर्नुहोस्, यहाँ जे पनि हुन्छ, यो देशको राजनीतिमा जे पनि हुन्छ। अब हेर्नुहोस्, संसदीय रूपमा चाहिँ यतिखेर भागभण्डा मिलाउनु पर्नेछ। राष्ट्रपति एमाले यो कन्फर्म देखिएको छ, त यसले गर्दा उसको चाहिँ समर्थन रहने नै भयो। 78, माओवादी केन्द्र 32, 78 र 32 110। अब रह्यो यहाँनिर रवि लामिछाने को बार्गेनिङ लिखितमा माग्ने या मौखिकमा रहने 3वटा मन्त्री र त्यसै गरी उपसभामुख यो दिन तयार, त फ्लोर टेस्टमा सम्भवतः लाग्छ जान्छन् होला। 120, 130 पुग्ने छ यहाँनिर। अब रह्यो बाँकी कुरा, अब यहाँनिर जोड्नु पर्ने छ रापरपाले साथ दिन्छ या दिँदैन। रापरपाको 2टा एजेन्डा, एउटा त उसले बिदा मागेको थियो, त्यो त राष्ट्रिय दिवस पुस 27 भइ नै सक्यो। 2047 सालपछिका सबै नेताको सम्पत्ति छानबिन, उहाँहरूले जुन भनिरहनु भएको छ
भ्रष्टाचार गर्नु आमाको रगत खानु हो। यो मामलामा राजेन्द्र लिङ्गदेनको टेस्ट हुन बाँकी छ। उहाँले समर्थन गर्नुहुन्छ हावामा या लिखितमै जानुहुन्छ त्यो हेर्न बाँकी छ। र उसको एउटा अर्को माग बागमती प्रदेशको मुख्यमन्त्री, यो तीनटा बटम लाइन चाहिँ उसको देखिन्छ। यथास्थितिमा यो कन्भिन्स भयो भने राजेन्द्र लिङ्गदेनले दियो भने नो डाउट यसपछि चाहिँ यो सरकारको बारेमा 144 प्लसमा पुग्नेछ। साना दलहरूलाई मनाउनु नै प्रचण्डका निम्ति फाइदा हुनेछ। यदि यो भएन, जसपाले उपराष्ट्रपति सहित 3 मन्त्रालय मागेको छ लिखितमा, यो परिस्थिति आयो भने जसपाले साथ दियो 13 वटा छ, 13 वटा आउने बित्तिकै यो पनि कम्फर्टेबल 143 पुग्नेछ। नागरिक उन्मुक्ति पार्टीको डिमान्ड रेशम चौधरी लगायतको टिकापुर घटनाको मुद्दालाई राजनीति गरेर छोड्नुपर्छ। 4 वटा यसले पनि 34 पुग्नेछ। नागरिक उन्मुक्ति पार्टीसँगै यतिखेर जो सरकारमा देखिएको छ भनौँ न खास जनमत पार्टी 6 वटा छ, 40 पुग्छ। 140 कम्फर्टेबल सत्तामा उहाँहरूलाई ढुक्क भयो। अब यो परिस्थितिमा सिके राउतको पार्टीले दिनेछ 136 हुनेछ। त्यहाँबाट 2टा सांसद चाहिनेछ। हेर्नुहोस्, 2टा सांसद नागरिक उन्मुक्तिले दिएन, जसपाले देला या नदेला अब हेर्न बाँकी छ। सम्भावना हो, हुन पनि सक्छ, 150 प्लस पनि जान सक्छ। हेर्नुहोस्, अब नैतिकता देखायो, खास गरी राप्रपाले मत दियो र जसपाले पनि मत दियो भने यो जानेछ 160 प्लसमा। यहाँ पुग्दा खास गरी नागरिक उन्मुक्ति पार्टी या स्वतन्त्रहरूको चाहिँ मत नपाए पनि 160 प्लसको अवस्थामा पुग्नेछ। प्रचण्डले चाहिँ बहुमत प्राप्त गर्नुहुनेछ, विश्वासको मत लिनुहुनेछ। 2 वर्ष ढुक्क कुनै पनि अल्पमतमा नपरेसम्म, कुनै दलले चाहिँ समर्थन फिर्ता नलिएसम्म उहाँलाई चाहिँ मजाले 138 रहँदासम्म ढुक्कले सरकार चलाउन सक्नुहुनेछ। यसैका निम्ति 2 वर्ष शासन गर्न पाउने या नपाउने संविधानको धारा 76 को चाहिँ 4 बमोजिम फ्लोर टेस्ट गर्नुपर्नेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। 26 गते प्रचण्डजीले चाहिँ प्रधानमन्त्री पदको लागि 2 वर्ष म हुन पाउनु पर्यो भनेर उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ कि मलाई संसदमा रहेका 138 भन्दा बढी सांसदको मलाई बहुमत प्राप्त छ, मलाई विश्वास छ, संसदको बहुमत सदस्यले मलाई विश्वास गरेको छन् भन्ने उहाँले फ्लोर टेस्ट गर्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, उहाँले बहुमत प्राप्त गर्नुहोला या नेपालको राजनीतिमा जे पनि हुनसक्छ उहाँको यो 30 दिन नपुग्दै कुर्सी जाला? के लाग्छ तपाईँलाई? अब हजुर, यो प्रधानमन्त्रीज्यूको जुन कुर्सीको कुरो छ नि हजुर, प्रधानमन्त्रीज्यूको जुन कुर्सीको कुरो छ नि हजुर, यो भन्दा पहिला पनि 2 वर्ष त हजुर यो प्रधानमन्त्रीको कुर्सीकै खेलामा देश डुब्यो। अरू केही कामै भएन। बालुवाटारमा मिटिङदेखि लिएर सारा त्यही चलखेल गरेर त त्यतिखेर पनि यो खेला भएकै हो, नभएको होइन। एउटा त्यो पनि धेरै ठुलो कुरो छ। अर्को कुरो, अहिले यसमा प्रधानमन्त्रीको जुन हजुरको पाउने नपाउने बहुमत पाउने नपाउने सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि 30 वर्ष पहिलादेखि मुखले सबैलाई लड्डु बाँड्नु भएको छ। जसले जे माग्ने उसलाई सबै गरिदिने, नगर्ने होइन। तर के गर्ने, मुखले गर्ने। गर्दा गर्दा छवि त बिग्रियो, छवि त पुरै बिग्रिसक्यो। अब यो सानो पार्टीले पनि के छ भन्नु भने यो गर्ने हो भने म मात्रै जान्छु। अब दाउपेच यहाँ के छ, विश्वासको मत लिने अनि मन्त्रीमण्डल विस्तार गर्ने, अनि 2 वर्ष त खेला खतम भयो। 2 वर्ष त कोही बोल्नु पाउँदैन। तब नेपालमा त लाटो कोही पनि छैन, सबै त बाठो भइसकेको छ। बाठो नहुने कुरो होइन, एउटा त्यो पनि महत्त्वपूर्ण कुरो छ। अर्को सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि यो नेपालमा हाम्रो 2/3 सरकार चलेन 5 वर्ष। 5 दलीय गठबन्धन सक्सेस भएन, त्यो पनि फेलवर भयो। त्यो यो 7 दलीय जुन गठबन्धन छ यो कहाँबाट सक्सेस हुन्छ? कुनै पनि हालतमा सक्सेस हुँदैन। राप्रपा पनि कमजोरी पार्टी छैन, रवि लामेछाने पनि कमजोर पार्टी छैन। र रवि लामेछानेज्यूलाई अहिले जुन हजुरको गृहमन्त्री भएर यो अहिले चाहिँ यो गृहमन्त्रीमा आफै गयो, नागरिकता विषयमा चाहिँ मुद्दा लागेको छ, यस्तो छ त्यस्तो छ, त्यो केही पनि होइन। अहिले प्रधानमन्त्रीको कुर्सी लागि जुन जे गर्नु परे पनि तयार छ उहाँ। चाहे गृहमन्त्री होस्, चाहे राष्ट्रपति होस्, जे गर्नु पनि तयार छ। रवि लामेछानेजीको चाहिँ गल्ती छैन र रवि लामेछानेजीलाई कुनै पनि काण्ड लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भनेदेखि नि उहाँ जनजाति भएको भए उहाँलाई काण्ड लाग्ने थियो। यो देशमा जति काण्ड लाग्ने जे घटना हुन्छ त्यो हजुरको जनजातिलाई मात्रै हो, उहाँलाई लाग्दैन। त्यसले गर्दाखेरि अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि ठुलो महत्त्वपूर्ण कुरो बन्चरो फलामको हुन्छ, तर त्यसमा डन्टा चाहिँ के हुन्छ भनेदेखि बाँसको हुन्छ या काठको हुन्छ र त्यही डन्टा समातेर रुख काट्ने हो। 2/3 सरकार जुन ढालेको छ त्यो ओलीजीलाई त कम्ती पीडा त छैन, धेरै ठुलो पीडा छ। अब माधव नेपालजीलाई पनि न घरको न घाटको बनाइदिनु भयो, न यता न उता, त्यो पनि एउटा पीडा छ।
उता बाबुराम भट्टराईजीलाई गोर्खा बेचेर राष्ट्रपति बनाइदिन्छु भनेर भनेको त्यो पनि पीडा छ। ठाउँ ठाउँमा चुनाव जित्छु, यो काङ्ग्रेसकै मुख्यमन्त्री फलानो फलानो ठाउँ बनाइदिन्छु भनेर त्यो वेदना पनि ठुलै छ। त्यसले गर्दाखेरि यो देशमा यो व्यवस्था पनि चल्दैन, यो सिस्टम पनि चल्दैन। एकचोटि प्रधानमन्त्री भइहाल्नुभयो र अर्को कुरो कम्युनिस्टले त हजुरको देउता त मान्दैन, ज्योतिष त मान्दैन। अब अहिले कहाँको ज्योतिषहरू निस्केको छ, यति दिन गराछ, यति दिन अब हेर्न बाँकी छ। मण्डलजी म धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु मण्डलजी, धेरै धेरै धन्यवाद छ। महादेव महतोजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। वास्तवमा अब शक्ति बाँडफाँडमै यो विश्वासको मत पाउने नपाउने मलाई त जहाँसम्म लाग्छ यतिखेर जेन्टलम्यान होइन, लिखित रूपमा ओरल्ली होइन, रिटर्नली भन्छ नि, मौखिक होइन, अब लेखेरै चाहिँ रिटर्नै एग्रिमेन्ट गर्नुपर्छ क्या यो। अब त्यो तपाईँको मौखिक ओरल्ली गरेर आज म दिउँला भोलि दिउँला अविश्वास हुन्छ, त्यसले तिक्तता आउँछ। अब यहाँ शक्ति बाँडफाँड कसरी हुनसक्छ एकचोटि कल्पना गरौँ। यो ट्रिकमा मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् नेपालमा आन्तरिक र बाह्य राजनीति पऱ्यो भने मलाई चाहिँ जहाँसम्म लाग्छ इन्डिभिजुअली पोइन्ट अफ भ्यू प्रचण्डको कुर्सी चाहिँ बडो खतरामा देखिरहेको छु मैले। हेर्नुहोस् उहाँले शक्ति मिलाउन सक्नु भएन भने उहाँको विश्वासको मत पाउने सम्भावना मैले न्यून देखिरहेको छु। कारण हेर्नुहोस् अब परिस्थितिमा चाहिँ 138 त पुग्ला, तर त्यो सम्भावना भनेको अब गिभ एन्ड टेक सबै कुराहरू। अब राप्रपालाई बागमती चाहिँदैछ, त्यो मिलायो भने उहाँलाई कम्फर्टेबल हुनेछ, त्यो मिलाउनु पर्नेछ। 2 नम्बर प्रदेश या भनौँ मधेस प्रदेश जसपालाई मुख्यमन्त्री चाहिएको छ, मुख्यमन्त्री दिए भने मिल्छ कुराकानी, राष्ट्रपति भन्ने मात्रै हो, मुख्यमन्त्री दिए पुग्छ जहाँसम्म मलाई चाहिँ लाग्छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ मुख्यमन्त्री या भनौँ त्यहाँ अलिकति फ्लेक्सिबल बनाएर चाहिँ रेशम चौधरीलाई मिलायो भने सरकार कम्फर्टेबल हुन्छ। त्यो अवस्था हुँदा 3 वटा आफ्नो हातबाट फुत्किनेछ, बाँकी रह्यो 4 वटा, 4 वटामा माओवादी 2 र तपाईँको एमाले 2। यो हिस्सेदारीमा मिल्यो भने चाहिँ गठबन्धन टोटली 170 प्लसमा जानेछ। यदि यहाँनिर चाहिँ प्रचण्डले चतुर्याई गरेनन् र मिलाउन सकेनन् भने कुर्सीको भुइँ चाहिँ अलिक खस्किँदो देखिरहेको छु मैले। भलै उहाँले पाउन त फ्लोर टेस्टमा 138 प्लस त पाउनुहुन्छ जस्तो चाहिँ अनुमान चाहिँ लाउन सकिन्छ, तर त्यति सहज भने छैन। प्रभु शाह अहिले सरकारमा जानका निम्ति उहाँ रवि लामिछानेभन्दा तल बस्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यसर्थ पनि प्रभु शाहलाई म्यानेज गर्नका निम्ति उपप्रधानमन्त्री सहित दिनुपर्नेछ। अन्य सरकारमा लग्न जस्तो राप्रपालाई पनि उपप्रधानमन्त्री सहित लग्नुपर्नेछ, जसपालाई उपप्रधानमन्त्री सहित। यो हेर्दाखेरि 7 वटा उपप्रधानमन्त्री यो देशमा 6 वटा देखिने सम्भावना देखिँदैछ। हेर्नुहोस् बडो डेन्जर अवस्थामा प्रधानमन्त्री खानुभएको छ प्रचण्डजी। हेर्नुहोस् तपाईँले, तपाईँको निम्ति तपाईँको ज्योतिषको भविष्यवाणी अब कति ठिक छ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते। हजुर नमस्ते, म डोलोबरस कार्की। ल कार्की म्याडम, 26 गते प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ, उहाँले विश्वासको मत पाउनुहुन्छ या दलहरूले दिनुहुन्न या शक्ति बाँडफाँड उहाँले मिलाउनुहुन्छ र उहाँले सहजै प्राप्त गर्नुहुन्छ? सबैले भाग खोजिरहनु भएको छ, के लाग्छ? अब राप्रपालाई बागमती चाहिएको छ, मधेसमा जसपालाई चाहिएको छ, सुदूरपश्चिममा रेशम चौधरीलाई चाहिएको छ, अनि उपराष्ट्रपति, राष्ट्रपति, सभामुख, उपसभामुख यी सबै पदहरू हेरिरहँदा उपप्रधानमन्त्री चाहिएको छ। तपाईँलाई के लाग्छ, प्रचण्डले विश्वासको मत पाउनुहुन्छ या हुँदैन? तपाईँले यो सबै कुरा अगाडि पनि भन्नुभयो होइन, फेरि मेरो फोन पनि एकदम धेरै होल्डमा राख्नुभयो, तपाईँले पनि फेरि यो फेरि दोहोऱ्याएर भन्नुभयो होइन। मैले चाहिँ अब हामीले चाहिँ के भन्दै आएछ भने चाहिँ अहिले नयाँ एकदम नयाँ टेस्टहरू आउँदैछ नेपालमा होइन। त्यो नयाँ टेस्टमा जानुपर्छ। तपाईँहरू चाहिँ अब जुन तपाईँहरूको मिडिया भयो, जुन तपाईँहरूको समस्त मिडिया भयो, समस्त पुरानो राजनीतिक नेताहरू भयो, जस्तो एउटा गणतन्त्र, लोकतन्त्र, कुनै के तन्त्र भनेर समात्नुहुन्छ नि, त्यो होइन क्या। अब नयाँ टेस्टमा मान्छेहरूले के भन्छन्, के अरे नयाँ टेस्ट भने कस्तो म्याडम? तपाईँले कार्की म्याडम के भन्नुभयो? 20 जना सांसद लिएर प्रधानमन्त्री खोज्ने अनि प्रधानमन्त्री बनाउँछन् ठुला दलले, लाग्छ तपाईँलाई? अनि अहिले प्रधानमन्त्री त भइसक्यो त, अनि गृहमन्त्री त रवि लामिछाने भइसक्यो। अब तपाईँले फेरि यो मिल्दैन भनेर तपाईँले कसरी भन्नु सक्नुहुन्छ? मैले भनेको छैन कि ठुला दलले दिनुहुन्छ हुँदैन भन्ने कुरा हो क्या म्याडम। कुल भएर राजनीति विश्लेषण गर्न सिक्नुहोस् तपाईँ, मेरो आग्रह छ। राजनीतिमा सम्भावना सबै हुन्छ, एकजना सांसदलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ, त्यो नसकिने होइन। तर यी दलहरूले रविलाई प्रधानमन्त्री बनायो भने यिनले झोला बोकेर चाहिँ बिहारतिर गए हुन्छ, किनभने रवि सफल भए यिनको चाहिँ दोकान बन्द हुन्छ। यो राजनीतिमा सबले बुझेको छन्। हेर्नुहोस्, एकले अर्कोलाई सिद्ध्याएर नै राजनीति गर्ने हो। कुरा त हो नि, हामीले जहिले पनि त्यही त भन्दैछ, सबैजना बनारसै जाओस् भन्दैछ नि त होइन। अहिलेसम्म हामीले यो त 15-16 वर्षदेखि मिडियामा बोल्दै आएको त्यही त भन्दैछ। यो पुरानो नेताहरू पुरानो भइसक्यो। अब
काशी जाओस्, बनारस जाओस् होइन, जहाँबाट सिकेर आओस् त्यहीँ जाओस् त भन्दैछ हामीले। के लाग्छ म्याडम 138 प्रचण्डले मिलाउन सक्नुहुन्छ या तपाईँलाई लाग्छ यो बिचमा नेपालमा धेरै खेलहरू हुन्छन् हेर्नुहोस् उहाँको कुर्सी जाने सम्भावना देखिरहनु भएको छ, के देखिरहनु भएको छ तपाईँ? अब मेरो विचारमा चाहिँ प्रचण्डज्यू चाहिँ के भन्छ भने हामीले मैले योभन्दा अगाडि पनि के भन्छ हामीले त्यो के भन्छ के अरे काङ्ग्रेसको बारेमा पनि मैले भन्दाखेरि उसले के अरे गगन प्रसाद शर्मा गगनजीलाई पनि हामीले भोट गरेर जिताउनुहोस् भनेर हामीले कतिचोटि मिडियामा यही तपाईँको मिडियामा बोलेको होइन। अब उहाँहरूले पनि त्यो गरेन शेरबहादुर देउवालाई नै। अब शेरबहादुर देउवालाई भोट दिए भने हामीले चाहिँ एकदमसँग घिउ के अरे ममा हात घुसारेर म चाटौँला भनेर सबैजनाले शेरबहादुर देउवालाई भोट दियो होइन। अब यो अहिले अनि अब यो मैले के भन्छु भने अब के भन्छ तपाईलाई के लाग्छ प्रचण्डजीले विश्वासको मत पाउनुहुन्छ या हुँदैन तपाईलाई के लाग्छ भने कि मैले विचार जान्न मेरो विचारमा चाहिँ उहाँले चाहिँ मेरो विचारमा चाहिँ 100% हैन कि 50% 90% ल उहाँले भोट पाउनुहुन्छ। किनभने उहाँले चाहिँ अब रियलाइज गरेर उहाँले कतिचोटि भनेपछि म प्रधानमन्त्री भएपछि म के भन्छ के आत्मालोचना गरेर मैले अहिलेसम्म जति बिगारेको छु म फेरि एकचोटि सपार्ने मलाई मौका दिनुहोस् भनेको छ। अब एकचोटि उहाँलाई तपाईलाई लाग्छ त्यसो भए उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ तपाईलाई? मलाई चाहिँ लाग्छ। किनभने धेरै धेरै धन्यवाद छ कार्की म्याडम। विषयवस्तुमा हामी सही सठिक विश्लेषण गरौँ। सबैभन्दा जबरजस्त भनेको यही बेला हो हेर्नुहोस्। अब विदेशी शक्ति राष्ट्रको चाहिँ टकराव हुँदैछ। कुर्सीमा प्रचण्डलाई राख्ने या हटाउने योभन्दा ठुलो मौका 2 वर्षसम्म फेरि कुनै दलले समर्थन फिर्ता नलिएसम्म त्यो त भविष्यमा पनि हुनसक्छ। आज नै होला जस्तो चाहिँ देखिन्न। तर धेरैले आकलन के गरेका छन् भने यो गठबन्धन सप्तरङ्गी छ, यसमा चाहिँ अलिकति जोडबल छ। झलनाथ खनालले भन्नुभएको छ यो गठबन्धन खिचडी गठबन्धन हो। हेर्दा हिजो 5 थियो आज 7 भोलि 9 होला। यो गठबन्धन बढ्दै जान्छ। माधव नेपालको पार्टी आए 8 हुन्छ, अहिले भनौँ न प्रभुसा आए 9 पार्टीको यो सरकार हो। हेर्नुहोस् यो परिस्थिति बन्न सक्छ। त्यो अवस्था आउँदा 180 प्लसको अवस्थामा यो सरकारले बहुमत लिनेछ र जसलाई 2/3 मेजोरिटीमा हामी हेर्न सक्नेछौँ। झन्डै 2/3 नजिक यसले पुग्न सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस् अब कुरा गरौँ शक्ति राष्ट्रमा यहाँ खेल हुने सम्भावना देखिन्छ। अहिले जुन प्रो चाइनाको चाहिँ ट्याग यतिखेर प्रचण्डलाई लागेको छ, अमेरिका भारत लगायतका शक्ति राष्ट्र यसलाई फ्लोर टेस्टमा फेल गर्ने या पास गर्ने। जुङ्गाको लडाइँ शक्ति राष्ट्रको टकराव 26 गते भन्दा पहिले नै देखिनेछ, जसले गर्दा प्रचण्डको आत्मबल बढ्छ या धर्मराउँछ त्यो समय हेर्न बाँकी छ। फ्लोर टेस्ट सबैभन्दा महत्त्वपूर्ण विषय हेर्नुहोस्। हिजो समर्थन गर्नु र अब चाहिँ बहुमत र अल्पमत चाहिँ संसदमा लिखित रूपमा हस्ताक्षर गरेर उहाँहरूले भोटिङ गर्ने हो, कता कता जाने छुट्याउने हो पक्ष विपक्षमा। अब यही बेला हो शक्ति राष्ट्र कसको बल चल्छ, चाइना अमेरिका भारत को बढी भावी होला, प्रचण्डको पक्षमा कुन शक्तिले चाहिँ कुर्सीमा राख्ने कि खसाउने तत्काल त नदेखेला, तर त्यो सम्भावना छ। अङ्कगणित त्यति सहज मैले चाहिँ देखिरहेको छैन। अङ्कगणितीय क्यालकुलेसन हेर्दा रेशम चौधरीले दिने सम्भावना उहाँको रिहाई या प्रदेशको विषयमा रहेर आज पनि हामी सुनिरहेका छौँ सुदूरपश्चिम प्रदेशलाई ठप्प गर्ने प्रदेश सभालाई भनेको उहाँहरूका मुद्दा चाहिँ स्ट्रङली जाने देखिन्छ। यो अवस्थामा मत पाउने सम्भावना न्यून सकिन्छ। 4 मत क्रस। अब रह्यो बाँकी जसपा र रापरपालाई मिलाउनु पर्नेछ। यो दुईटा शक्ति मिलाउन सक्यो भने ठिक छ, नत्र माधव नेपाललाई मिलाउनु पर्नेछ। यो मिलेन भने 138 पुग्न आछु देखिनेछ। प्रभु शाहको सहमति बेगर अमरेश कुमारले पनि पुग्दैन। 137 पुग्नेछ। 38 पुर्याउनका निम्ति प्रभु शाहलाई चाहिन्छ। प्रभु शाह माओवादीबाटै जितेको कारणले गर्दा प्रभु शाहले दिने देखिन्छ, जसका कारणले 139 प्लसमा प्रचण्ड यसपटक फ्लोर टेस्ट हुने सम्भावना देखिन्छ। रापरपाले दियो 156 पुग्नेछ। त्यहाँ चाहिँ जसपाले दियो 100 भनौँ न 70 प्लसको हाराहारीमा देखिनेछ। अब यो 69 पुग्न सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस् कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर हाम्रो टेलिफोनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते, म धादिङबाट काम गर्ने। ल यहाँलाई स्वागत छ सर। अब लाग्छ तपाईँलाई प्रचण्डले विश्वासको मत 26 गते लिने उहाँले निर्णय गर्नुभयो र संसद सचिवालय पत्र पठाउनु भयो। 169 को समर्थन थियो। भागभण्डाको राजनीति छ, सबैलाई थुमथुमाउनु पर्नेछ, मिलाउनु पर्नेछ, थामथुम पार्नु पर्नेछ। यो बेला शक्ति विदेशी राष्ट्रको चलखेल हुने देखिन्छ। 26 गते फ्लोर टेस्ट गर्दा उहाँको 138 पुग्छ या पुग्दैन, तपाईँलाई के लाग्छ? अब अहिलेको परिस्थिति हेर्दाखेरि प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँले अहिलेको अवस्थामा त उहाँले बहुमत जुटाउनुहुन्छ।
तपाईँलाई लाग्छ उहाँले बहुमत जुटाउन सक्नुहुन्छ? जुटाउनुहुन्छ। अब अहिले सरकारमा हेर्दाखेरि 136 मात्रै सांसदको समर्थन छ उहाँसँग। सरकारमा सहभागी भएका दलहरूको कुरा गर्ने हो भने अन्य दलहरूलाई उहाँले मिलाउनु पर्नेछ, भागभण्डा मिलाउनु पर्नेछ। उहाँहरू सरकारमा जानु भएको छैन, मात्र समर्थन छ, उहाँहरूले मत नदिन पनि सक्नुहुन्छ। 136ले मात्रै त सरकार बन्दैन त, के गर्ने होला? प्रचण्डले मिलाउनुछन् जस्तो लाग्छ। 2 नम्बर प्रदेशको मुख्यमन्त्री जसपालाई सरकारमा उपप्रधानसहित लिने उसले उपराष्ट्रपति मागिरहेको छ। राप्रपाले मलाई बागमती प्रदेशको मुख्यमन्त्रीसहित चाहिँ उपप्रधानसहित महत्त्वपूर्ण मन्त्रालय चाहियो भनेको छ। त्यसै गरी नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी छोड्नु पर्यो भनेको छ। प्रचण्डका निम्ति जस्तो प्रभु शाह जानुभयो भने उहाँ कन्फर्म पनि रविभन्दा तल बस्नुहुन्न, उहाँ माथि नै जानुहुन्छ। उपप्रधानसहित उहाँलाई अर्को मन्त्री चाहिएला। के लाग्छ सर, तपाईँ बताउनुहोस्। अब अहिलेको अवस्था आवाज सुनिरहनु भएको थियो, सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। म धन्यवाद दिँदै कार्यक्रमलाई छुट्याउन चाहन्छु। पुस 26 गते प्रचण्डका निम्ति भविष्यको प्रधानमन्त्री रहने नरहने उहाँको फ्लोर टेस्ट हुँदैछ। यदि उहाँले विश्वासको मत पाउनुभयो, 2 वर्ष निर्धक्क भएर उहाँले जनताको सेवा गर्नुहुन्छ। बीचमा कुनै पनि दलले, अब यो हेर्न त उहाँहरूको स्वार्थले बनेको देखिन्छ, कुनै पनि बेला एमाले समर्थन फिर्ता लियो त सरकार ढल्यो, या कुनै पनि जसपा या भनौँ राप्रपा या भनौँ रवि लामिछाने, यो नहोस्, स्थिरतातिर जाओस् देश। मेरो शुभेच्छा छ। प्रचण्डले 26 गते विश्वासको मत लिनुहोस्, विश्वासको मत प्राप्त गर्नुहोस् र उहाँले निर्धक्क भएर 2 वर्ष सोचे अनुरूप जानुहोस्। त्यसपछि आलो पालो छँदैछ। बाई द वे, देशी विदेशी चलखेल भयो, शक्ति राष्ट्रको टकरावमा पर्नुभयो त उहाँको कुर्सीको आयु 26 गतेदेखि जानेछ र 27 गते फेरि कुर्सी घुमेर पुग्नेछ देउबाको ज्योतिषी कहाँ, र देउबा बन्नेछन्। यो देशको फेरि एकपटक प्रधानमन्त्री बन्ने परिस्थिति आउँछ यदि विश्वासको मत प्रचण्डले प्राप्त गरेनन् भने। त्यसका निम्ति सबैलाई मिलाउनु पर्नेछ। राप्रपा मिलाउनु छ, नागरिक उन्मुक्ति मिलाउनु छ, जसपालाई मनाउनु छ, उपराष्ट्रपति सहित प्रदेश नम्बर 2 को मुख्यमन्त्री दिनु छ। यी पदहरू दिनुभयो त उहाँको कुर्सी बच्यो, दिनु भएन त त्यति सहज देखिँदैन। अब हेर्दै जाउँ, सम्भवतः लाग्छ उहाँले प्राप्त गर्नुहुन्छ जस्तो चाहिँ देखिन्छ। 140 प्लस उहाँले प्राप्त गर्ने अहिलेसम्मको आकलन छ। राप्रपाले दियो भने त 160 प्लस, जसपाले दियो 170। हस्, कार्यक्रममा यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।